जय मसीह प्रियजनहरू, आज हाम्रो आइतबारको प्रार्थनाको सेवामा म हजुरलाई स्वागत गर्न चाहन्छु। हामी प्रार्थनामा समय बिताउनुभन्दा अघि हामी पहिला एउटा परमेश्वरको वचनको सोच हेरौँ। हामी आज लेवीको पुस्तक 7 अध्यायको 22देखि 25 पद पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, तिमीहरूले साँडे कि भेडा वा बोकाको बोसो केही नखानु। आफै मरेको र कुनै जङ्गली पशुहरूले फराएर मारेको केही वस्तुभावको बोसो अरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला, त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। आमेन। हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो नयाँ बिहानीको निम्ति। अन्त हामी प्रार्थना गर्छौँ प्रभु, हजुरले यो वचनको सोचलाई अभिषेक गर्नुहोस् र हाम्रो प्रार्थनाको समयलाई पनि अभिषेक गर्नुहोस्। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ र हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हामी यहाँ के पाउँछौँ भने इजरायलीहरूलाई चाहिँ पशुहरूको बोसो नखानु भनेर, होइन, बलि दिने पशुहरूको बोसो मात्र नभएर आफै मरेको पशुहरू अथवा होइन जुन जङ्गली जनावरले मारेका पशुहरूको बोसो पनि उनीहरूले खानु हुँदैन थियो। होइन, बोसो चाहिँ कुनै पशुको सबैभन्दा होइन जुन चाहिँ बहुमूल्य भाग अथवा उत्तम भाग भनेर चाहिँ बुझिन्छ। होइन, जसरी पुरानो करारमा जुन बलिदान गरिएको पशुहरूको बोसो भाग चाहिँ परमेश्वरलाई चढाउँथ्यो। हामी योबाट के बुझ्छौँ भने परमेश्वरले चाहिँ सबैभन्दा बहुमूल्य भाग, होइन, सबैभन्दा उत्तम भाग चाहिँ चाहनुहुन्छ। जसरी पुजारीहरूले त्यो जुन चाहिँ बलि गरेको पशुको बोसे भाग परमेश्वरलाई चढाउँथे, हामी पनि हाम्रो जीवनको सबैभन्दा उत्तम र बहुमूल्य भाग चाहिँ परमेश्वरलाई चढाउनु पर्दछ। होइन, चाहे यो हाम्रो भेटी वा दशंशामा होस्, चाहे हाम्रो सेवाकाईहरूमा होस्, हाम्रो जीवनको कुनै पनि कुरामा हामीले चाहिँ सबैभन्दा बहुमूल्य भाग, होइन, सबैभन्दा उत्तम भाग चाहिँ हामी परमेश्वरलाई चढाउनु पर्दछ। एउटा कुरा जुन हामीले परमेश्वरलाई दिने कुरामा चाहिँ होइन समय हो। होइन, समय चाहिँ एकदमै बहुमूल्य छ अथवा अमूल्य छ। अन्त समयलाई कुनै मानिसले किन्न सक्दैन है। अन्त कुनै मानिसले चाहिँ होइन जुन चाहिँ आफ्नो जीवनमा समय थप्न सक्छ र सक्दैन है। जति परमेश्वरले दिनुभएको छ त्यतिमै हामी सीमित छौँ। यदि हामीले हाम्रो जीवनको थोकबाट सबै कुरा दिन्छौँ तर हामी उहाँलाई समय दिँदैनौँ भने के उहाँ हामीसँग प्रसन्न हुनुहुन्छ त? अवश्य हुँदैन। होइन, परमेश्वरले चाहिँ आफ्नो जनहरूसँग समय बिताउन चाहनुहुन्छ। यो कुरा हामी उत्पत्तिको पुस्तकमा पनि हामी देख्छौँ है। सृष्टि भएपछि परमेश्वरले चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको आदम र हावासँग समय बिताउन चाहेको कुरा चाहिँ हामी पाउँदछौँ। उत्पत्ति 3:8 र 9 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तिमी कहाँ छौ? है, यहाँबाट हामी के देख्छौँ भने परमेश्वरले चाहिँ आदम र हावासँग समय बिताउन चाहिँ आउनु भएको थियो। तर
अदम र हावाले पाप गरेको कारणले चाहिँ उनीहरू परमेश्वरको उपस्थितिबाट लुक्दछ है। तर उनीहरूले पाप गरेको भए तापनि परमेश्वरले चाहिँ उनीहरूसँग समय बिताउन चाहेर चाहिँ उनीहरूलाई बोलाउनुहुन्छ होइन। परमेश्वर कति दयालु हुनुहुन्छ होइन, कि आफ्नो छोराछोरीले पाप गर्दा पनि होइन उहाँले उनीहरूलाई त्याग्नु हुँदैन, तर उनीहरूसँग समय बिताउन चाहनुहुन्छ। साथसाथै हामी प्रकाशको पुस्तक 3 अध्यायको 20मा हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ। अन्त यहाँ येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ होइन। कतिपय प्रचारकहरूले यो जुन चाहिँ पदलाई चाहिँ मानिसहरूलाई जुन चाहिँ प्रभुमा बोलाउनको निम्ति, प्रभुमा विश्वास गराउनको निम्ति प्रयोग होइन गर्दछ होइन। अविश्वासीहरूलाई चाहिँ होइन विश्वासी होइन बनाउनको निम्ति यो प्रयोग गरेको हामी पाउँछौँ। तर हामीले यो जुन चाहिँ पदको सन्दर्भ हेऱ्यो भने यहाँ येशू ख्रीष्ट चाहिँ मण्डलीका जनहरूसँग बोलिराख्नु भएको छ, विश्वासीहरूसँग बोलिराख्नु भएको छ। यसले चाहिँ विश्वासीलाई के बताउँदछ भने कि होइन येशू ख्रीष्ट होइन हामीसँग समय बिताउन चाहनुहुन्छ। त्यसैले हाम्रो हृदयको ढोकामा उहाँले ढकढकाउनुहुन्छ। अन्त हामीले हृदय खोल्यौँ भने उहाँ आउनुहुन्छ र हामीसँग भोजन गर्न चाहनुहुन्छ होइन। त्यसैले परमेश्वरले आफ्नो छोराछोरीहरू होइन उहाँलाई समय दिएर उहाँसँग समय बिताउँछ भने उहाँले यो धेरै मन पर्नु हुँदछ होइन। चाहे त्यो प्रार्थनामा होस्, चाहे त्यो वचनको अध्ययन र मननमा होस्, चाहे सङ्गतिमा होस्, जब होइन हामी होइन उहाँको छोराछोरीहरू उहाँको काखमा आएर समय बिताउँछौँ, उहाँ एकदमै खुसी हुनुहुन्छ। त्यसैले उहाँले भन्नुहुन्छ याकुब 4:8मा परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ होइन। यो भन्दैमा परमेश्वर हामीसँग टाढा हुनुहुन्छ भन्न खोजेको होइन, तर जब हामी परमेश्वरको नजिक आउँछौँ कि हामीले चाहिँ उहाँ हाम्रो नजिक हुनुहुन्छ भन्ने कुरा चाहिँ अनुभव गर्न सक्छौँ। अन्त अघि हामीले पढेको खण्डमा एउटा चेतावनी पनि छ लेवी 7:25मा होइन। अन्त त्यहाँ लेखिएको छ, परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसको मानिसहरूबाट बहिष्कार गरियोस् होइन। बहिष्कार गरिनु भनेको चाहिँ अलग गरिनु हो। अन्त यसको दुई अर्थ हामीले बुझ्न सक्छ। एक त उनीहरू त आफ्नो समूहबाट बाहिर होइन निष्कासन गरिएको पनि बुझ्न सक्छ, तर कोही बाइबल जुन चाहिँ विशेषज्ञहरूले के पनि भन्छ, बहिष्कार गरिनु भनेको चाहिँ उनीहरूलाई होइन जुन चाहिँ मृत्युदण्ड दिनु पनि भनेर होइन अर्थ दिएको हामी पाउँदछौँ। त जेसुकै भए तापनि हामीले यो कुरा के बुझ्छौँ भने जो मानिसले आफ्नो होइन जुन चाहिँ समय परमेश्वरलाई दिँदैनन् होइन, आफ्नो उत्तम र असल भाग परमेश्वरलाई दिँदैनौँ, त्यो मानिस चाहिँ होइन आत्मिक हिसाबले परमेश्वरबाट चाहिँ अलग भरिएको हुन्छ होइन। होला ऊ विश्वासी हुन्, अन्त उसले होइन जुन चाहिँ आफ्नो जुन चाहिँ उद्धार गुमाएको नहोला होइन, तर उसले चाहिँ होइन उसको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति होइन अनुभव गरेको हुँदैन। त्यसलाई आत्मिक हिसाबले चाहिँ ऊ परमेश्वरबाट अलग र टाढा हुँदछ। त्यसैले प्रियो, आज यो बिहानीमा हामी परमेश्वरको नजिक आउँ र हाम्रो समय उहाँलाई दिएर प्रार्थनामा हामी बिताउँ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन है। हुन्छ, हामी प्रार्थना गर्नुभन्दा अगाडि हामी प्रार्थनाको विषयहरू राखौँ। अन्त मैले पहिला पनि भनेको छु, यदि हजुरको कुनै विशेष प्रार्थनाको अनुरोधहरू छ भने हजुरले
होइन सम्पर्क राख्न सक्नुहुन्छ, अन्त ती अनुरोधहरू पठाउन सक्नुहुन्छ। अन्त हामी ती जुन चाहिँ अनुरोधहरूको निम्ति प्रार्थना गर्नेछौँ। हुन्छ, हाम्रो प्रार्थनाको विषयहरू यस प्रकारको छ। अन्त हामी विशेष गरी हाम्रो मण्डलीको निम्ति प्रार्थना गरौँ। अन्त मण्डलीको हरेक सदस्यहरूको निम्ति, मण्डलीमा भएका परिवारहरूको निम्ति, बिरामी जनहरूको निम्ति, होइन, जो आवश्यकतामा परेकोहरूको निम्ति, साथसाथै विदेशमा भएका हाम्रो प्रियजनहरूको निम्ति, हाम्रो मण्डलीको विभिन्न सेवकाईहरूको निम्ति, होइन, हामी प्रार्थना गरौँ। अन्त साथसाथै आउने शनिबारको हाम्रो मण्डलीको सेवा, होइन, जसमा चाहिँ हामीले प्रभु भोजको सेवा पनि राख्नेछौँ, अन्त त्यसको निम्ति पनि हामी प्रार्थना गरौँ। मण्डलीको सबै अगुवा र उहाँका अगुवाहरू र उहाँहरूका परिवारको निम्ति हामी प्रार्थना गरौँ। साथसाथै हामी हाम्रो विश्वासी साथीभाइहरू, होइन, विभिन्न मण्डलीको विश्वासी साथीभाइहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। हाम्रो देशको निम्ति हामी प्रार्थना गरौँ। अन्त हामी विश्वकै निम्ति प्रार्थना गर्न सक्छौँ, होइन। अन्त मेरो व्यक्तिगत प्रार्थनाको अनुरोध पनि छ। मेरो छ्यामा, काइली छ्यामा, जसलाई चाहिँ स्ट्रोक भएको थियो, अन्त उहाँलाई अस्पताल भर्ना गरिएको थियो। अन्त जुन चाहिँ उहाँको टाउकोमा रगत जमिएको थियो, अन्त बायाँ भाग चाहिँ उहाँको प्यारालाइज भएको छ। तर परमेश्वरलाई धन्यवाद दिउँ, उहाँ जुन चाहिँ उहाँको अपरेसन गर्न परेन। अन्त डक्टरले पनि यस्तो गवाई दिएको थियो कि 100जना मान्छेमा 1जना मान्छे मात्र यस्तो हुन्छ, अरू बाँकी निरंशलाई त अपरेसन नगरी हुँदैन, तर उहाँलाई चाहिँ अपरेसन गर्नु परेन। त्यसैले हजुरहरूले प्रार्थना गरिराख्नु भएको थियो, त्यसको निम्ति धन्यवाद दिउँ। अहिले चाहिँ उहाँलाई हरियो खड्का हस्पिटलमा राखिएको छ। अन्त उहाँको अहिले फिजियोथेरापी गराइराखेको छ। अन्त बिस्तारै बिस्तारै उहाँलाई बोल्न, आफै खान, अन्त आफै हिँड्न सिकाइरहेको छ। त्यसैले उहाँको निम्ति, होइन, प्रार्थना जारी राख्नुहोस्। उहाँको नाम पूर्णकुमारी घले हो। अन्त उहाँको एउटा शारीरिक चङ्गाइको निम्ति मात्र नभएर उहाँ र उहाँको परिवारको उद्धारको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। र साथसाथै म र मेरो परिवारको निम्ति पनि प्रार्थनामा राखिदिनुहोस्। म गएको हप्ता खास हङकङ जानुपर्ने हो, तर फ्लाइट क्यान्सल भयो। अन्त म अहिले फेरि पोखरा आएको छु। तर म फेरि जुन चाहिँ अर्को हप्ता चाहिँ जुन चाहिँ हङकङ जाँदैछु, त्यसैले मेरो यात्राको निम्ति, अन्त मेरो यहाँ भएको परिवारको निम्ति हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थनामा समय बिताउँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामीलाई यो सुन्दर दिन दिनुभएको छ, अन्त यो नयाँ हप्ता दिनुभएको छ। त प्रभु, यो हप्तामा हामी हजुरलाई नबिर्सौँ, तर हामीले हाम्रो समय दिएर प्रभु हजुरलाई प्रसन्न गराउन सकौँ। हजुरसँग एउटा गुणस्तर जुन चाहिँ समय बिताउन सकौँ, प्रभु हजुरको नजिक हामी आउन सकौँ भनेर हामी प्रार्थना गर्छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु, हामी हजुरसँग अनुरोध गर्छौँ। प्रभु, हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्छौँ। हाम्रो मण्डलीको निम्ति धन्यवाद दिन्छौँ। मण्डलीमा भएको हरेक सदस्यको निम्ति हामी धन्यवाद दिन्छौँ। हरेक सदस्यलाई हजुरले ल्याउनु भयो भन्ने हामी विश्वास गर्छौँ। मण्डलीमा भएको हरेक परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, हरेकलाई प्रभु यो समयमा सुरक्षित राख्नुहोस्। हरेकलाई प्रभु जुन उहाँहरूको आवश्यकताहरू प्रबन्ध गर्नुहोस्। हरेकलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रो मण्डलीमा भएका बिरामीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो वृद्ध आमा बुवाहरूलाई हामी सम्झन्छौँ, हजुरको हातमा सुम्पिदिन्छौँ। उहाँहरूको दुर्बलतामा हजुरले बल, शक्ति, चङ्गाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै साना बालबालिकाहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। यो मौसम परिवर्तन हुने समयमा धेरै रोगहरू राख्न सक्छ प्रभु, अनि त्यसैले हजुरले सुरक्षितता दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। हाम्रो मनु भाउजूलाई हामी सम्झन्छौँ। उहाँ पनि जुन चाहिँ
धेरै दिन सन्चो नभएको हामीले सुनेका छौँ, ज्वरो आउने, दुर्बल हुने। अन्त उहाँलाई प्रभु हजुरले विशेष तरिकाले छुनुहोस् र चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हाम्रो सुमन भाइ र स्नेहा बहिनीको निम्ति पनि हामी प्रार्थना गर्छौँ। उहाँहरूको जुन चाहिँ त्यो पत्थर देखिएको छ, अन्त त्यो पत्थर चङ्गाई हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। र साथसाथै विदेशमा भएका हाम्रो प्रियजनहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। हाम्रो एलिसा छोरी जो साइप्रसमा हुनुहुन्छ, हाम्रो सन्ध्या बहिनी र सुरेन्द्र भाइ जो खाडीमा हुनुहुन्छ, हाम्रो शेरजी र डाक्टर जीवन जो युकेमा हुनुहुन्छ, उहाँहरूलाई पनि हजुरको हातमा राख्छौँ। डाक्टर जीवनको परिवारलाई पनि हामी सम्झना गर्छौँ। उहाँको जुन चाहिँ मिसेस प्रीति, अन्त छोरीहरू जोसेफिन र जोइसलाई हामी हजुरको हातमा हामी राख्छौँ। अनि साथसाथै हाम्रो श्यामलाई पनि हजुर, मेरो जेठान श्यामलाई पनि, अन्त उहाँको परिवार, उहाँको श्रीमती जुन चाहिँ सानो र छोरा आदित्य आदर्शलाई पनि हजुरको हातमा राख्छौँ। अन्त मेरो मिसेसको बहिनी अनिता र उहाँको सम्पूर्ण परिवार, मेरो मामा जुन चाहिँ डमबहादुर र उहाँको परिवारलाई पनि हजुरको हातमा राख्छौँ। कारण युकेमा विशेष कोरोना सङ्क्रमण फेरि वृद्धि भएको कुरा हामीले सुनेका छौँ। त्यसैले उहाँहरू सबैलाई प्रभु हजुरले यो समयमा सुरक्षित राख्नुहोस् प्रभु र आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। र साथसाथै प्रभु हामी हाम्रो किरण भाइ जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन्छौँ। उहाँहरूलाई पनि प्रभु हजुरले सुरक्षित राख्नुहोस् र आशिष गर्नुहोस्। उहाँहरू सबैका जुन परिवारहरू जो नेपालमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्झाउँछौँ प्रभु। आफ्नो परिवारबाट उहाँहरू टाढा हुनुहुन्छ, तर प्रभुमा नजिक हुनमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र साथसाथै हाम्रो मण्डलीको सेवकाईहरूलाई हजुरको हातमा राख्छौँ। जुन हामीले दैनिक हिसाबले जुन डिभोसनहरू गरिरहेका छौँ, हरेक ती डिभोसनहरूलाई हजुरले आशिष गर्नुहोस्। र साथसाथै हाम्रो जुन चाहिँ घरेलु सङ्गतिपूर्ण सञ्चालन भएका छन्, घरेलु सङ्गतिहरूलाई पनि आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र हाम्रो शनिबारको सेवाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र विशेष गरी यो शनिबार प्रभु हामीले प्रभु भोज लिनेछौँ। अन्त यो प्रभु भोजमा पनि प्रभु हजुर हुनुहोस् र हामीलाई प्रभु भोजको निम्ति तयारी हुन पनि हजुरले सहायता गर्नुहोस्। र हाम्रो अगुवाहरू र उहाँहरूको परिवारको निम्ति पनि हामी प्रार्थना गर्छौँ। विशेष गरी हामी हाम्रो पास्टर जेम्स जो अहिले बागलुङमा हुनुहुन्छ, उहाँको निम्ति प्रार्थना गर्छौँ। उहाँको परिवार जो यहाँ पोखरामा हुनुहुन्छ, हाम्रो एलिसिबा बहिनी र समर्पणको निम्ति, अन्त पास्टर जेम्सको मम्मीको निम्ति, उहाँको सम्पूर्ण परिवारहरूको निम्ति हामी प्रार्थना गर्छौँ। र हाम्रो मण्डलीको अगुवाहरू, हाम्रो सुरज भाइ, मिना बहिनी र उहाँका परिवारहरू, र साथसाथै हाम्रो गोकर्णजी, उहाँको मिसेस, उहाँको सम्पूर्ण परिवारहरू, हाम्रो रोशन भाइ, सुनिता बहिनी, अन्त शुभेच्छा, उहाँहरूलाई पनि हामी सम्झन्छौँ। र साथसाथै हाम्रो राजकुमारजी, हाम्रो दुर्गा बहिनी र उहाँको छोराछोरीहरू लाई पनि हामी सम्झन्छौँ, हजुरको हातमा सुम्पिदिन्छौँ प्रभु। अन्त हाम्रो विश्वासी जनहरू, साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रार्थनामा सम्झिन्छौँ। बाजुङमा हाम्रो पास्टर अब्राहम र सारा र उहाँहरूको मण्डलीको निम्ति, चन्ता चौतारामा हाम्रो पास्टर बिल र उहाँको परिवार र मण्डलीको निम्ति, गोर्खामा हाम्रो पास्टर बुद्धि, उहाँको परिवार र मण्डलीको निम्ति, डोल्खामा भएका हाम्रो विश्वासी जनहरूलाई पनि हामी सम्झन्छु प्रभु। अन्त बुटोलमा भएको हाम्रो पास्टर बलु भाइ र राधिका र उहाँको छोरी आराधनाको निम्ति, उहाँहरूको मण्डलीको निम्ति, काठमाडौँमा हाम्रो पास्टर राजन, अन्त इन्दु भाउजू, उहाँको परिवार र मण्डली र उहाँहरूसँग सम्बन्धित भएको नेपालभरि भएका मण्डलीहरूको निम्ति, सिक्किममा हाम्रो पास्टर ओबेद भाइ
उहाँको श्रीमती अञ्जना अन्त निमाको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु। उहाँहरूको मण्डलीको निम्ति भुटानमा हाम्रो पास्टर रतन सङ्गीता उहाँहरूको परिवार र साथसाथै उहाँहरूको मण्डलीको निम्ति, अन्त साथसाथै मुम्बईमा हाम्रो पास्टर बिनु अन्त उहाँको जुन चाहिँ परिवार र मुम्बईको मण्डलीलाई पनि हामी सम्झन्छौँ। हाम्रो जुन चाहिँ अहिले क्याम्बोडियामा मिसनरी रूपमा जानुभएको हाम्रो पास्टर डग र उहाँको श्रीमती बेथनीलाई पनि हामी सम्झन्छौँ प्रभु। र साथसाथै विश्वव्यापी मण्डली हाम्रो ग्रेटर ग्रेस मण्डली परिवारलाई हामी सम्झन्छौँ। पास्टर स्यालर उहाँको परिवार, साथसाथै पास्टर शिबेली उहाँको परिवार, अन्त पास्टर क्यानन र उहाँको परिवार, सम्पूर्ण त्यहाँका अगुवाजनहरू र मण्डलीका जनहरूलाई पनि हामी सम्झन्छौँ। हाम्रो देशको निम्ति प्रार्थना गर्छु प्रभु। हाम्रो देशप्रति हजुरले दया देखाउनुहोस् प्रभु। यो जुन कोरोनाले गर्दा धेरै मानिसहरू सङ्क्रमित छन्, धेरै मानिसहरू त्रासमा छन् प्रभु। हजुरले सुरक्षता दिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। यो सङ्क्रमण वृद्धि हुनबाट हजुरले रोकिदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। विश्वलाई नै हामी सम्झन्छौँ। विश्वमा प्रभु हजारौँ मानिसहरू मरिसकेका छन्, लाखौँ मानिसहरू सङ्क्रमित भएका छन् प्रभु। अन्त प्रभु सबै कुरा हजुरको हातमा छ। हजुरले नियन्त्रण गर्नुहोस् यी अवस्थाहरूमा, यी दिनहरूमा प्रभु। हजुरले आफ्नो योजना, आफ्नो उद्देश्य पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त यो समयमा विशेष गरी प्रभु हजुरले प्रभु आफ्नो जनहरूलाई प्रयोग गर्नुहोस्, अन्त धेरै हराएको मानिसहरूलाई उद्धार गर्नुहोस् भनेर हामी हजुरसँग अनुरोध गर्छौँ। अन्त साथसाथै मेरो काइनी क्षमा पूर्ण कुमारी घलेलाई पनि हजुरको हातमा राख्छौँ। अन्त उहाँलाई प्रभु हजुरले छुनुहोस्। अन्त हजुरको कृपाले गर्दा अहिलेसम्म प्रभु उहाँ सुरक्षित हुनुहुन्छ, उहाँलाई अपरेसन गर्न परेन। तर अहिले प्रभु उहाँको जुन चाहिँ त्यो हात खुट्टाहरू फेरि चल्नको निम्ति हजुरले सहायता गर्नुहोस् प्रभु भनेर प्रार्थना हामी गर्छौँ। अन्त विशेष गरी उहाँको उद्धारको निम्ति, अन्त उहाँमा गर्नुभएको काम देखेर उहाँहरूको परिवारको उद्धारको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु। साथसाथै म आफैलाई र मेरो परिवारलाई पनि हजुरको हातमा राख्छौँ। अन्त मेरो यात्राको निम्ति, अन्त हङकङमा हुने समयको निम्ति म प्रार्थना गर्छु। अन्त मेरो परिवार, मेरो मिसेस, मेरो छोराछोरीहरू, आमा बुवाहरूको निम्ति पनि प्रार्थना गर्छु। म बाहिर हुँदाखेरि प्रभु उहाँहरूलाई सुरक्षितता दिनुहोस्, आशिष गर्नुहोस् भनेर म अनुरोध गर्छु प्रभु। धन्यवाद दिन्छौँ हामी यो समयको निम्ति। हजुरले हामीलाई हजुरसँग समय बिताउने यो अवसर दिनुभयो र आशिष गर्नुभयो। अन्त यो दिन र यो आउने सम्पूर्ण हप्तालाई हजुरको हातमा राख्छौँ प्रभु। हजुरको उपस्थिति हामीसँग रहोस्। हजुरले हामीलाई अभिषेक गर्नुहोस्, अगुवाई गर्नुहोस् प्रभु र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन चाहन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू हो, म हजुरहरूलाई बिदाई चाहन्छु। म र मेरो परिवार तर्फबाट हजुरहरूलाई धेरै जुन चाहिँ सम्झना, धेरै माया र धेरै प्रार्थना छ। र हामी फेरि नभेटेसम्म यसरी हामी एकअर्कालाई उत्साह दिँदै जानेछौँ। हुन्छ। जय मसीह।